एउटालाई हुने अनुभूति म्याग्नेटिक रेजोनेन्स मिल्यो भने त्यो पास हुँदो रहेछ सबैमा क्या. क्यान यु इमेजिन इट. यो क्यानाडाको डाक्टरको एक्सपेरिमेन्ट पत्ता लाग्यो क्या, वैज्ञानिक कारण पत्ता लाग्यो. यो मेडिटेसनको डेप्थमा जाँदा, बडो मन शान्त हुँदा, बडो मन क्रिएटिभ हुँदा, बडो मन ह्याप्पी हुँदा, जिन्दगी आहाको फिलिङ हुन्छ बेला बेला. त्यो भएको बेला हाम्रो दिमागको चुम्बकीय सक्रियता बढ्दो रहेछ. याद राख्नुहोस् यो नाम माइकल प्रोसेन्जर. उनले एउटा एक्सपेरिमेन्टमा दुईजना मान्छेलाई अलग अलगै कोठामा राखे र दुवै मान्छेको दिमागमा चुम्बकीय रेजोनेन्स, चुम्बकीय क्षेत्र बिस्तारै बढाउँदै गए कम्प्युटर डिभाइसबाट. र त्यो कम्प्युटर डिभाइसबाट बढाउँदै गएको चुम्बकीय क्षेत्रको एउटा लेभल हुन्छ, त्यो लेभल 7 सेरोफेरो, 60 हर्जको सेरोफेरोमा त्यो लेभललाई मेन्टेन गरे दुवै कोठाका मानिसमा. अब यहाँनिर बुझ्नुपर्ने कुरा के त भने, दुईजना मान्छे अलग अलगै दुई कोठामा छन् र कम्प्युटर डिभाइसबाट दुवैको यो दिमागबाट निस्किने चुम्बकीय ऊर्जा क्षेत्र त्यसको मापनलाई बरोबर बरोबर लेभलमा स्थापित गरिदिए. अब के हुन्छ, एउटा मान्छेको दिमागमा जुन चुम्बकीय सक्रियता जुन लेभलमा छ, अर्को मान्छेको अर्को कोठामा बस्ने मान्छेको दिमागको सक्रियता पनि चुम्बकीय सक्रियता पनि सिमिलर नै छ. त्यसपछि त्यो साइन्टिस्टले के गरे भने, टर्च लाइट लिएर एउटा मान्छेको आँखामा टर्च लाइट देखाइदिन्छ. त्यो टर्च लाइट देख्न साथ आँखा तिरमिर हुन्छ सामान्य कुरा, तर त्यो आँखाको पछाडि जुन दिमाग छ त्यो दिमागमा टर्च लाइट देख्न साथ जुन प्रतिक्रिया हुन्छ दिमागको, जुन भाग सक्रिय हुन्छ दिमागको, त्यो भाग सक्रिय हुनु स्वाभाविक हो. यहाँसम्म कुरा सामान्य भयो. तर अद्भुत कुरा के भयो भने, हेर्नुहोस् है, अद्भुत कुरा के भयो भने, अर्को कोठामा राखिएको जुन मान्छे हो त्यो मान्छेलाई त टर्च देखाएको थिएन आँखामा, तर कम्प्युटरले के देखाइरहेको थियो भने उसको दिमागले पनि टर्च लाइट आएको महसुस गरेर प्रतिक्रिया गरिरहेको थियो. यसको मतलब के हो भने, एउटालाई टर्च देखाउँदा अर्कोले देख्ने रहेछ. क्यान यु इमेजिन इट. कोठा अलग अलग, कोठा अलग अलग, तर एउटाको आँखामा टर्च देखाइदिँदा अर्कोको आँखाले पनि त्यसलाई रिसिभ गर्दो रहेछ. अब डाक्टर प्रसेन्जरले यस्ता कैयन एक्सपेरिमेन्ट गरे, यसलाई रिपिटेसनमा लगे, बार बार गरे, झुकिएर यस्तो भएको हो कि या यो सत्य हो. यसरी बार बार एक्सपेरिमेन्ट गर्दा पनि रिजल्ट एउटै आयो कि एउटा मान्छेलाई जुन किसिमको अनुभूति भइरहेको थियो, गराइएको थियो टर्चलाई देखाएर, साउन्ड सुनाएर, विभिन्न किसिमबाट, त्यो सबै अनुभूति अर्को कोठामा बसेको मान्छेलाई पनि त्यही भइरहेको थियो. अनि कसरी भयो भन्ने कुराको जवाफ अघि नै गयो. दुवैको दिमागको चुम्बकीय सक्रियता, म्याग्नेटिक रेजोनेन्स
को लेवल कंप्यूटर को माध्यम दुबई को सेम या सिमिलर बनाईदी। अतः इस बुझी यदि मेरो दिमाग को चुंबकीय सक्रियता जति छ जति नंबर में जति हर्ज में त्यति नै हर्ज में कोई अरु मान्छे को पनि यही बेला सक्रिय भइदियो भने यही बेला मेरो दिमाग को लेवल जुन चुंबकीय सक्रियता छ यो चुंबकीय सक्रियता अर्को मान्छेमा पनि यही बेला सक्रिय भइदियो भने त्यो मान्छे अमेरिकामा बसेको होस् या चाहिँ अफ्रिकामा बसेका हुन् या अस्ट्रेलियामा बसेका या नेपालको पूर्व पश्चिम कतै पनि एउटालाई हुने अनुभूति म्याग्नेटिक रेजोनेन्स मिल्यो भने त्यो पास हुँदो रहेछ सबैमा क्या। क्यान यु इमेजिन इट। यो क्यानेडाको डाक्टरको एक्सपेरिमेन्ट थियो। अब बडो ध्यानपूर्वक सुन्नु। सन् 1992 मा साइन्टिस्टहरूले एउटा अद्भुत कुरा के पत्ता लगाए भने ब्रेन रिसर्चरहरूले हाम्रो यो दिमाग हुन त यो दिमाग भनेको फ्याटबाट बनेको प्राय तर यो दिमागमा साना साना आँखाले नदेखिने खालका साना साना म्याग्नेटाइट यो शब्दलाई पनि याद गर्नुहोस्। म्याग्नेटाइट भनेको म्याग्नेट हुन अगाडि म्याग्नेटको र फर्म कच्चा पदार्थ म्याग्नेटाइट भनेको म्याग्नेट हुन अगाडि प्युरिफाइड गर्न अगाडिको र फर्मलाई म्याग्नेटाइट भनिन्छ। यस्तो म्याग्नेटाइट यो दिमागमा लाखौँको संख्यामा पलाउने रहेछ। क्यान यु इमेजिन इट। दिमागमा चुम्बक यो गिदीमा आँखाले नदेखिने साना साना कणहरू चुम्बकका पलाउने रहेछ। इमेजिन। त्यसकारण तपाईँ हाम्रो दिमागमा जुन म्याग्नेटिक रेजोनेन्स र इलेक्ट्रिकल रेजोनेन्स आउँछ त्यसको कारण के हो त भन्नाले हाम्रो दिमागभरि चुम्बकै चुम्बक यति भनेर कुरा धेरै खुल्दैन। त्यो हरेक चुम्बकका साना साना कणले एन्टिनाको काम गर्छ। क्यान यु इमेजिन इट। अब तपाईँलाई थाहा छ एन्टिनाले के गर्छ। एन्टिना ठड्याउन साथ त्यसले टाढा टाढाबाट आएका इन्फर्मेसनलाई या डेटालाई या पिक्चरलाई यसरी हेर्न मिल्ने गराइदिन्छ। केले गराइदिन्छ? एन्टिनाले। टावर राख्छौँ राखिन्छ नि टावर। यो टावर त दिमागै भरि रहेछ। क्यान यु इमेजिन इट। यो दिमागै भरि टावरै टावर रहेछ। क्यान यु इमेजिन। यो पत्ता लगाएको फेरि कहिले त भन्नाले भर्खर भन्नुहोस् यसलाई। भर्खर भनेको 1992। अहिले 30 वर्ष भयो। वैज्ञानिकहरूले दिमागको परीक्षण गरेर अध्ययन गरेको त 100 वर्ष भइसक्यो। माइक्रोस्कोप कति भइसक्यो आविष्कार भएको। तर भर्खर 92 एउटा अद्भुत क्रान्तिकारी त्यो भनेको परिवर्तनकारी किन विचारमा सोच्ने तरिकामा बुझ्ने तरिकामा परिवर्तन ल्याउने पूर्णतया परिवर्तन ल्याउने यो अनुसन्धान हो। किनकि दिमागभरि एन्टिना रहन्छ त्यसलाई म्याग्नेटाइट भनिन्छ। अब यहाँहरूले बुझ्नुभयो कि तपाईँको दिमाग एन्टिनै एन्टिनाको टावर हो क्या या टावरै टावर छ राइट। अब तेस्रो कुरा बुझ्नुहोस्। यदि यो दिमागभरिका चुम्बकीय सक्रियता जो रिजोनेन्सको रूपमा बुझ्नुहोस् म्याग्नेटिक रिजोनेन्स चुम्बकीय तरङ्गहरू कति तरङ्गित भइरहेको छ दिमागमा त्यो समय समयमा फरक हुन्छ। अब वैज्ञानिकहरूको हिसाब अनुसार 6.67 भन्दा तल सक्रिय भइदियो भने के हुन्छ। फेरि पनि बुझ्नुहोस् है ध्यानपूर्वक।
यदि हाम्रो दिमागको चुम्बकको सक्रियता रेजोनेन्स 6.67 हर्जमा त्यो भन्दा घट्यो भने के हुन्छ डिप्रेसन हुन्छ किन भन्छन् एन्जाइटी हुन्छ किन भन्छन् टाउको दुख्या दुखे कहिले निको नहुने टाउको दुख्या दुखे हुन्छ कन्फ्युजनै कन्फ्युजन हुन्छ अनि हेर्नुहोस् त मानसिक पीडा मानसिक दर्द मानसिक जलन कति छ मान्छेमा र त्यसको लागि हामी डक्टर कहाँ जान्छौँ औषधी खान्छौँ त्यो औषधि भनेको दबाई हो दबाईले दबाउने मात्रै काम गर्छ सिम्टमलाई निर्मूल गर्दैन रोगलाई किन गर्दैन त भन्नाले त्यहाँ समस्या तपाईँको म्याग्नेटिक फिल्ड म्याग्नेटिक रिजोनेन्स त्यो कम भएको छ त्यसलाई बढाउने त डक्टरले केही पनि भन्नुहुन्न केही पनि भन्नुहुन्न खुर खुर खुवाइ खुवाइ दबाई लेखिदिनुहुन्छ अब जिन्दगीभर खाएर बस्ने के नि माझ्ने अनि त्यो खाएर पनि फेरि कति मान्छे त एकदम लोसे भएरै बस्छ सक्रिय नै हुँदैन भनेपछि जिन्दगी कहाँ गएर अड्किँदो रहेछ एकचोटि मानसिक समस्याले गाँझ्यो भने र यो मानसिक समस्याले गाँझ्नुको मूल कारणमा हेर्नुहोस् है मूल कारणमा दिमागभित्रको कारणमा पछिल्लो समयमा पत्ता लागेको कारण के हो त भन्नाले चुम्बकीय सक्रियतामा कमी आउनु यो प्रब्लम त्यसकारण कसैलाई चाहिँ डिप्रेसन छ फ्रस्ट्रेसन छ एकदमै जिन्दगी रमाइलै लागिरहेको छैन गाह्रै भइरहेछ सब ठिक छ छोरा छ छोरी छ धन छ पद छ प्रतिष्ठा छ सबै छ तर यो मन ठिक छैन भन्ने लाग्छ नि ओ यो मन ठिक नभएको किन भन्दा दिमाग ठिक भएन या यो दिमागको चुम्बकीय रेजोनेन्स लेभल चाहिँ तपाईँको कम यदि यो दिमागको सक्रियता दिमागमा भएका चुम्बकीय क्षेत्रको सक्रियता 7.8 को सेरोफेरोमा हाई लेभलमा गयो भने के हुँदो रहेछ भने हो त्यो लेभलमा गयो भने मान्छेमा मनको शक्ति बढ्दो रहेछ क्या नि मान्छेले कति खुसी भयो भने मैले किन खुसी भएको त भन्नाले पत्ता लाग्यो क्या वैज्ञानिक कारण पत्ता लाग्यो यो मेडिटेसनको डेप्थमा जाँदा बडो मन शान्त हुँदा बडो मन क्रिएटिभ हुँदा बडो मन ह्याप्पी हुँदा जिन्दगी आहाको फिलिङ हुन्छ बेला बेला त्यो भएको बेला हाम्रो दिमागको चुम्बकीय सक्रियता बढ्दो रहेछ किन माझ्ने अघि भने नि 6.67 त्यसबाट तल झऱ्यो भने त झ्यामझुम गयो जिन्दगी तर अलिकति पनि पोइन्टको कुरा हुन्छ त्यहाँ पोइन्टको त्यो पोइन्ट मात्रै 6.67 पोइन्ट मात्रै बढे पनि रमाइलो फिलिङ हुने अर्को पोइन्ट बढ्यो भने झन् रमाइलो फिलिङ हुने क्रिएटिभ फिलिङ हुने हेल्थी फिलिङ हुने चुम्बकीय सक्रियता यदि घट्यो भने सम्पूर्ण मानसिक समस्या उब्रिँदो रहेछ निस्कँदो रहेछ र चुम्बकीय सक्रियता ठिक लेभलमा आयो भने जिन्दगी ठिक हुँदो रहेछ यो दोस्रो च्याप्टरको कुरा अब तेस्रो च्याप्टरको कुरा बाँकी छ तेस्रो च्याप्टरको कुरा के हो त भने चुम्बकीय सक्रियता अझै बढ्यो भने एउटा बिन्दुमा 9 को सेरोफेरोमा 9 भन्दा कम तर त्यसको सेरोफेरोमा पुग्यो भने मान्छेमा साइकिक एबिलिटी त्यो भनेको माइन्ड पावर जसलाई पतञ्जलिको भाषामा सिद्धि भन्यो बुद्धको भाषामा रिद्धि भन्यो चमत्कार सामान्य भाषामा भनिन्छ नि मान्छेले चमत्कार गरेर बसेको हुन्छ त्यो चमत्कार गर्ने ताकत आउँदो रहेछ चमत्कार गर्ने तिनवटा चुम्बकीय अवस्थालाई बुझ्नुहोस् अब चाहिने भन्दा कम गयो समस्यै समस्या मानसिक समस्या र त्यसपछि शारीरिक समस्या आफै आउँछ ठिकैको भयो भने जिन्दगी वाह वाह गजब हुन्छ अनि त्योभन्दा अझै बेसी गयो भने चमत्कार बन्छ जिन्दगी र अब यहाँभन्दा 9 भन्दा माथि गयो भने के भन्छ त
भन्नाले चिनी धेरै खा भने के हुन्छ तितो हुन्छ भने जस्तै अति सर्वत्र वर्जयत भने जस्तै यो अति भयो भने अति सक्रिय भयो भने फेरि मेन्टल प्रब्लम आउँछ यो ज्वरोको माप जस्तै हो जस्तै ज्वरो चाहिने भन्दा बढी गयो पनि रोग चाहिने भन्दा तल गयो पनि रोग अत दुनियाँमा अहिले यो चुम्बकीय सक्रियताको हिसाबले तीन थरीका मान्छे भेटिन्छन् एउटा चुम्बकीय सक्रियता दिमागको चुम्बकीय सक्रियता घटेर मानसिक रोगी बनेका फ्रस्ट्रेटेड भएका झगडालु बनेका पीडित बनेका कन्फ्युज बनेका एक वर्ग त्यो अर्को वर्ग चुम्बकीय लेभल ठिकै भएर जिन्दगी कमाइरहेको छ बनाइरहेको छ मोज गरिरहेको छ वाउ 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 भइरहेको छ हरेक पदमा प्रतिष्ठामा आम्दानीमा क्रिएटिभिटीमा अगाडि बढिरहेका छन् यस्ता 4-5% मान्छेहरू होलान् दुनियाँमा दोस्रो वर्गका यो मान्छे र तेस्रो वर्गका थोरै मान्छे यस्ता छन् जसको त्यो चुम्बकीय सक्रियताले शिखर छुनाले साइकिक पावरहरू चमत्कारहरू देखाइरहेका हुन्छन् उनीहरूको जीवन र त्यही चमत्कारको कारणले उनलाई सबैले चिन्ने हो सबै खेल चाहिँ चुम्बकको खेल त्यसकारण तपाईँले मान्ने 101 बाबाहरू हुन्छन् चमत्कारिक बाबाहरू राइट सिद्धि प्रदर्शन गर्ने 101 चमत्कारिक पुरुषहरू हुन्छन् त्यो उनीहरूमा र हामीमा सामान्य रूपमा हेर्दा आकाश र जमिनको फरक छ तर गहिरिएर हेर्ने हो भने खासै फरक छैन चुम्बकीय सक्रियता उनमा चाहिँ अलिक बेसी भयो हामीमा अलिक कम भयो द्याट्स अल उनीहरू यसरी हेर्नुपर्ने पूजनीय वन्दनीय किन हुनु गयो त भन्नाले उनीहरूको दिमागको सक्रियता बढी भयो हाम्रो दिमागको चुम्बकीय सक्रियता चाहिने भन्दा कम डाउन लेभलमा गयो द्याट्स अल त्यसकारण तपाईँले च्याप्पो समाउने अब बुझ्ने केलाई त मेरो दिमागको चुम्बकीय सक्रियता द्याट्स अल तपाईँ खुसी हुने पनि यही सूत्र छ तपाईँ दुःखी हुने पनि यही सूत्र छ तपाईँ माथि जाने पनि यही सूत्र छ चमत्कारिक बन्ने पनि यही सूत्र छ यही भित्र रहस्य अनि त्यो चाहिने भन्दा कम लेभलमा चुम्बकीय सक्रियता भएका मान्छेले अर्को मान्छेलाई त्यो ट्रान्समिट गर्दो रहेछ के किनकि त्यो त चुम्बक भनेको एन्टिना भने नि मैले त्यसकारण तपाईँ हामी सबै दुखी हुनुको कारण पीडित हुनुको कारण कन्फ्युज हुनुको कारण यो आफ्नो कारण नहुन सक्छ कहिलेकाहीँ त हामी बुझ्दैनौँ नि केही भएकै छैन उसको नजरमा उनले मिलाउन सक्ने सबै कुरा मिलाए पढ्नु जति पढी भ्याए कमाउनु जति कमाइ भ्याए समाजले भने भने जस्तो पदमा प्रतिष्ठामा पुगेकै हो गरेकै हो सबै कोही पनि के भए के भए गाह्रो छ भन्छ त्यो किन हुँदो रहेछ त भन्नाले अब रहस्य बुझ्नुहोस् कि तपाईँमा ठिक छ सबै कुरा तर तपाईँको एन्टिनाले झुर पटास मान्छेहरूको इन्फर्मेसन क्याच गरेछ खत्तम मान्छेहरूको इन्फर्मेसन क्याच गरेछ त्यसकारण तपाईँ सध्य मान्छेलाई बिगार्नुहुन्छ अब यो त दुःखद कुरा भयो अब यसबाट सिक्नु सक्ने कुरा के हो त भन्नाले योभन्दा माथि जाउँ एउटा आविष्कारकहरू ठुला ठुला महान नेताहरू महान मान्छेहरू छन् नि हरेक क्षेत्रमा महान दार्शनिकहरू महान साइकोलोजिस्टहरू महान सफल मान्छेहरू महान ह्याप्पी मान्छेहरू ती मान्छेहरूको एउटा चुम्बकीय रेन्ज हुन्छ अनि उनीहरूको फाइदा के त भन्नाले एउटालाई चाहिँ चुम्बकीय ऊर्जा जुन लेभलमा सक्रियता हुन्छ नि त्यस्तै लेभलको मान्छेमा फेरि कम्युनिकेट हुँदो रहेछ त्यसकारण यो सफल मान्छेको साथीहरू धम्मै सफल छोत्रो छुत्रोको साथी फेरि ऊभन्दा खत्तम साथीको लर्को हुन्छ हो गतिला मान्छेको साथी ऊ मात्र गतिलो होइन दायाँ पनि गतिला क्यु छ पछाडि पनि गतिलैको क्यु छ अगाडि पनि गतिलो तल पनि माथि पनि ऊ गतिलैकै बिचमा रहँदो रहेछ अब यो जानी गरेको होइन यो चुम्बकले गरिरहेको
क्यान यु इमेजिन तपाईँको एन्टिनाले गतिलो अवस्थामा पुग्यो भने गतिला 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 स्टेसन क्याच गर्दो रहेछ. त्यसकारण यो बिरामीको साथी को हुन्छ भने बिरामी कि ऊ अस्पतालमा पुग्छ, दाएँ हेरे पनि बिरामी, बाएँ हेरे पनि बिरामी. अनि उनलाई के लाग्छ, दुनियाँ यस्तै रहेछ, मलाई मात्रै रोग भयो भने थाहा नै धेरै छ भनेर अचित्त बुझाउँछ उसले. किन इमेजिने? त्यसकारण तपाईँ एउटा लेभलमा पुग्यो भने त्यही लेभल, त्यो रेजुनेन्स अघि टर्च लाइट आँखामा देखाउँदाखेरि अर्को मान्छेको आँखाले देख्यो भन्ने कुरा जुन डक्टर माइकेलले प्रमाणित गरिदिनु भयो, त्यही हिसाबले त्यही तर्जमा त्यही शैलीमा विचार गर्नुहोस् त. त्यसैले यो दुःखद कुरो के हो, अहिलेसम्म हामी दुखी पीडित खत्तमहरूको स्टेसन क्याच गऱ्यौँ किनकि हामी तल्लो लेभलमा गयो भने तल्लै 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 क्याच गर्दो रहेछ. राम्रो लेभलमा गयो भने राम्रै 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 क्याच गर्दो रहेछ. अब योभन्दा माथि फेरि चमत्कारिक लेभलमा पनि त्यही हुन्छ. चमत्कारिक लेभलमा पनि यदि तपाईँको रेजुनेन्स म्याक्सिमम माथि गएर शिखरमा गएर काम गऱ्यो, म्याक्सिमम भनेको यसभन्दा पार भयो भने फेरि यो पनि मेन्टल प्रब्लम हुन्छ. यो पनि याद राख्नुहोस्, याद राख्नुहोस्, यो चमत्कारिक लेभलमा पुग्ने मान्छेहरूको चमत्कार दिनदिनै बढ्दै जान्छ. किन भन्नाले, उनले आफ्नो स्टेसन अरूलाई पास गर्छ, अरूको आफूमा क्याच गर्छ, थाहा नै हुँदैन नजानेको नै पनि. अनि सफल मान्छेले पनि त्यही गर्छ, खत्तम मान्छेले पनि त्यही गर्छ. हामीले केही गर्नै पर्दैन, सबै भइरहेको छ. तपाईँले त साह्रै राम्रो गर्नुभयो भने होइन, यो चाहिँ भगवान्को कृपा हो. किनकि उनलाई अचम्म के लागिरहेछ, मैले त खासै केही गरेको होइन, मैलेभन्दा बेसी गर्नेहरू यहाँ दरिद्र छन्, मैले त खासै केही गरेको होइन, त्यसकारण भगवान्ले गरिरहनु भएको छ गदगद भएर भन्छ, राइट. त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने, यो चुम्बकीय रिजोनेन्स जुन छ, मध्यम खालको या चाहे उच्चतम या तल्लो खालको, यो तिनवटा लेभलमा हामी जहाँ छौँ अत्तिकै मान्छेको मात्रै आउने भएको कारणले गर्दा खत्तम हुने मान्छे जहिले पनि खत्तम भएकै देख्छौँ. पीडित हुने मान्छे आज पीडित भोलि ठिक हुने होइन नि त, हो पीडित जहिले पनि पीडित, जहिले पनि बहाना बनाउँछ उसले, हो. आइतबार घाम लागेन ऊ पीडित, सोमबार पानी पऱ्यो ऊ पीडित, मङ्गलबार घाम चर्को भयो ऊ पीडित, बुधबार राम्रै हावा चलिरहेछ ऊ पीडित किनकि अरू रमाइरहेछ म दुखी छु भन्छ उसले. उसले बहाना मात्रै खोज्छ, दुखी हुने बहाना मात्रै. अब अन्तिम कुरातिर आउँ यो प्रसङ्गको. यो दिमागलाई एन्टिनाको रूपमा हामीले बुझिसकेपछि, यानि यो चुम्बकीय क्षेत्र म्याग्नेटाइटको भिड छ यहाँ, त्यति बुझिसकेपछि एउटा अर्को कुरा पनि के बुझ्नुपर्छ भने, यो हाम्रो सिङ्गो पृथ्वी पनि चुम्बकीय नै हो, चुम्बकीय क्षेत्र हुन्छ उसको पनि, जियो म्याग्नेटिक फिल्ड. अनि यो जियो म्याग्नेटिक फिल्ड पनि कहिलेकाहीँ चाहिँ त्यसको रेन्ज अचाक्ली बढ्छ, कहिलेकाहीँ अचाक्ली घट्छ, अनि प्राय त ठिकै भइरहेको हुन्छ. यसमा पनि यो जियो म्याग्नेटिक फिल्डमा पनि गडबड भइरहन्छ. त्यसैले जब जियो म्याग्नेटिक फिल्ड चाहिँ चाहिनेभन्दा कम जान्छ, डाउन हुन्छ, यानि पृथ्वीकै, त्यो बेला सम्पूर्ण मान्छेहरूमा नेगेटिभ विचार आउँदो रहेछ, सम्पूर्ण भनेको प्राय मान्छेहरूमा. अब यो प्रसारण फेरि अरू मान्छेबाट आइरहेको होइन, फेरि यो प्रसारण, यो म्याग्नेटिक प्रसारण कहाँबाट आइरहेको छ, यो सिधै ब्रह्माण्डबाट आइरहेको छ, पृथ्वीबाट आइरहेको छ. त्यहाँ गडबड हुँदा पनि यहाँ गडबड हुँदो रहेछ. अनि यसको गजबको कुरा फेरि, यहाँ ठिक हुँदा त्यहाँ ठिक हुँदा त्यो बेला अरूको मुड पनि चेन्ज हुँदो रहेछ. त्यसकारण यो जियो म्याग्नेटिक फिल्ड चेन्ज भइरहने भएको कारणले गर्दा समयअनुसार कुनै कुनै मौसममा हामी साह्रै दुःखी हुन्छौँ, कुनै कुनै मौसममा हामी ठिक हुन्छौँ, त्यसले पनि प्रभावित पार्छ. किन इमेजिन,
अक्सर हामीले अब दसैँ आउँदैछ हो त्यो दसैँमा अक्सर मान्छे खुसी हुन्छ किनकि त्यो बेला जियो म्याग्नेटिक फिल्डले पनि सहयोग गरिरहेको हुन्छ। यो हाम्रो साइट हेरेर विभिन्न किसिमका चाड पर्व बनाइएका छन् नि जहाँ खुसी हुने बेला मौकाहरू हो त्यो अवस्थामा जियो म्याग्नेटिक फिल्ड त्यो बेला त पत्ता लागेको थिएन तर जसले पत्ता लगाए त्यहाँ मिलाएर पत्ता लगाएको कुराहरू धेरै छन् किनकि विशेष जस्तै दसैँ तिहारका कुराहरूमा मान्छेहरू खुसी हुन्छ त्यति मौसम पनि त्यस्तै राम्रो हुन्छ र जियो म्याग्नेटिक फिल्डले पनि ब्यालेन्स गरिरहेको हुन्छ राइट। त्यसैले अब हामीलाई प्रभावित गर्ने को भन्नाले हामीभन्दा बाहिर मान्छे मात्र होइन कि पृथ्वीले नै प्रभावित पार्दो रहेछ हामीलाई दुःखी बनाउने या सुखी बनाउने काम उसैले पनि गर्दो रहेछ अनि हाम्रा चारैतिरका मान्छेहरूले पनि गर्दो रहेछ यिनीहरूका सारा कुराहरू मेरो खोपडीमा आउँदो रहेछ। अत अन्तिम कुरा मैले बुझ्नुपर्ने कुरा के त भने यदि म ठिक भएँ भने मैले आफूलाई ठिक पार्न सकेँ भने मेरो म्याग्नेटिक फिल्डलाई राम्रो लेभलमा ल्याउन सकेँ भने सबैलाई राम्रो क्याच हुँदो रहेछ। यदि मेरो म्याग्नेटिक फिल्ड लो लेभलमा गयो भने सबै खराब क्याच गर्दो रहेछ। त्यसकारण जिन्दगीको एउटै मात्र अर्थ छ अब यति जिन्दगी त अँध्यारोमा छामछाम छुमछुम गरेर बाँचेँ अत अबको जिन्दगी जति बाँच्छौँ हामीहरू त्यो जिन्दगी हिजो अगाडि छामछुम छुमछुम गरेर बाँच्नुको कारण आजसम्म हामी कन्फ्युजनमा बाँच्नु पर्यो। तर अहिले यो कुरालाई मनन गर्ने हो भने मैले त मेरो चुम्बकीय क्षेत्र चुम्बकीय ऊर्जा त्यसलाई ब्यालेन्स गरेँ भने त सबै कुरा आफै क्याच हुँदो रहेछ। यही कुरा त मैले बारम्बार यहाँहरूलाई प्रकारान्तरमा के भन्दै आएँ भने तपाईँले पैसा खोज्ने होइन पैसाले तपाईँलाई खोज्नुपर्छ। तपाईँले पत्नी पति खोज्ने होइन त्यसरी पति पत्नी आफैले खोज्यो भने गतिपति नभएकाहरू पाउँछन्। आफूले केही पनि खोज्ने होइन उनीहरूलाई खोज्न लाउने क्या अब धेरैले खोजेपछि चोइस गर्न पाइयो इन्टरभ्यू लिली पास गर्न पाइयो आफैले खोज्नु भयो भने खाएका नखाए के हुन्छ मान्छेले मुस्किलले गर्लफ्रेन्ड पाउँछ बोयफ्रेन्ड पाउँछ नि खाएका नखाए के छ। अत यहाँहरूलाई मैले योभन्दा अगाडि प्रकारान्तरमा निवेदन गरेको कुरा जब तपाईँ ठिक हुनुहुन्छ नि अब म्याग्नेटिक रेजोनेन्सको कुरा गर्दा जब तपाईँ राम्रो लेभलमा आउनुहुन्छ तपाईँले सबै राम्रोलाई चाहिँ क्याच गर्नुहुन्छ स्टेज। जब तपाईँ डाउनमा जानुहुन्छ सबै खराबलाई मात्रै क्याच गर्नुहुन्छ जिन्दगीभर त्यही हालत। त्यसकारण मैले त केही गर्नु पर्दैन रहेछ सबै आफै चाहिँ क्याच हुँदो रहेछ। त्यसको लागि मैले के गर्नु पर्यो मेरो रेजोनेन्सलाई हाई लेभलमा राइट द्याट्स अल। त्यसैको लागि मैले डाइट चेन्ज गर्नु पर्यो कि एक्सर्साइज गर्नु पऱ्यो कि काम ताप्नु पऱ्यो कि निद्रा प्रशस्त लिनु पऱ्यो कि सत्सङ गर्नु पऱ्यो कि ध्यान गर्नु पऱ्यो कि यी सबै कुरा यसैमा आएको छ। र अब यसमा अन्तिम कुरा जोडौँ यो सबै कुरा सुनिरहँदा अब मान्छेको दिमाग नहो बार बार के सोचिरहेको हुन्छ यो म्याग्नेटिक लेभललाई कसरी चाहिँ हाई गर्ने त सर कुरा त बुझ्यो हो यही हो गुरु हुन्छ किनकि त्यो सकेन भने सकेका मान्छेसँग त जोडिन मिल्छ त्यो जोडिसकेपछि यताको स्टेसन तपाईँले यता क्याच भइसकेपछि त्यो लेभल चेन्ज हुने हो त्यो लेभल चेन्ज भइसकेपछि अनि तपाईँको एक्सन चेन्ज हुन्छ कर्म चेन्ज हुन्छ व्यवहार चेन्ज हुन्छ त्यो व्यवहार चेन्ज भइसकेपछि तपाईँको आफ्नै पनि यो एन्टिनाहरू पुगेन भने फेरि चाहिँ पलाउँदै जान्छ पुगेन कतिको त नपुगेको पनि हुनसक्छ राइट। तपाईँको लागि नौलो कुरा हाम्रो लागि नौलो कुरा भएको कारणले गर्दा यदि बुझिए छैन भने यसलाई बुझ्नुहोस् किनकि यति सानो ट्विस्ट मात्रै के 6.67 हर्जमा हाम्रो यो चुम्बकीय रेजोनेन्स चाहिँ त्यहाँभन्दा घट्यो भने सबै मेन्टल प्रब्लम आउँछ डिप्रेसन फ्रस्ट्रेसन आदि इत्यादि दुःख पीडा दर्द सबै त्यहाँबाट आउँछ। त्यहाँभन्दा माथि गयो भने सबै ठिक हुन्छ अझ त्यहाँभन्दा माथि जान सक्यो भने चमत्कार हुन्छ। यो तिन लेभलमा कुरा बुझौँ हामीले मिलाउने यहाँ मात्रै हो कि आफूलाई मात्रै सबै त मिलिरहेकै छ नि अझै हामी छोरालाई मिलाउन खोज्छौँ
झन बढी दुखी हुन्छ, छोरीलाई मिलाउन खोज्छौँ झन बढी दुखी हुन्छ, धनलाई मिलाउन खोज्छौँ झन बढी दुखी हुन्छ, पदलाई मिलाउन खोज्छौँ झन बढी दुखी हुन्छ। अब तपाईँ अझै हामी बाहिर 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 मात्रै मिलाउन खोज्छौँ नि, किनकि हाम्रो भ्रम के छ त भन्नाले, यो नमिलेकोले म दुखी भएको, ऊ नमिलेकोले दुखी भएको, घर नमिलेकोले दुखी भएको। नो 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 नो, केही नमिलेर दुःख भएको होइन, देखिएको त्यस्तै हो। सूर्य पूर्वबाट उदाएको देखिन्छ, पश्चिममा डुबेको देखिन्छ, त्यो सत्य हो हो होइन? त्यो सत्य होइन भने तपाईँले बुझ्नु भएको कुरा पनि सत्य होइन। तपाईँले के बुझ्नु भयो? सबै कुरा ठिक छैन, त्यस कारण म ठिक छैन होइन, सबै कुरा ठिक नभएकोले तपाईँ ठिक नभएको होइन क्या, तपाईँ ठिक नभएकोले सबै कुरा ठिक नभएको हो। सत्य त यो हो नि।